नमस्कार, म डाक्टर सौरभ लामिछाने, न्युरो इन्टरभेन्सनिस्ट, उपेन्द्र देवकोटा मेमोरियल न्युरो अस्पतालमा कार्यरत छु। आज म एकजना बिरामीको बारेमा तपाईहरुसँग कुरा गर्दैछु। एकजना बिरामी 51 वर्षको पुरुष हुनुहुन्छ, जसलाई चाहिँ अचानक टाउको दुख्यो र बेहोस हुनुभयो, जसको कारणले गर्दाखेरि चाहिँ उहाँको सिटी स्क्यान र एमआरआई दुवै गरियो, जसमा चाहिँ उहाँको एउटा रोग पत्ता लाग्यो जसलाई चाहिँ ब्रेन एन्युरिज्म भनिन्छ। ब्रेन एन्युरिज्म भनेको चाहिँ कस्तो हो त भन्दाखेरि दिमागको रगतको नली चाहिँ फुलेर कुनै कारणले गर्दाखेरि चाहिँ तपाईको तन्केर अथवा फुलेको अवस्थामा पाइयो भने त्यसलाई चाहिँ ब्रेन एन्युरिज्म भनिन्छ भने त्यही ब्रेन एन्युरिज्म उहाँको अवस्थामा चाहिँ फुटेको थियो। त्यो फुटेको कारणले गर्दाखेरि चाहिँ दिमागमा रगतहरू छरियो, जसलाई चाहिँ ब्रेन हेमरेज अथवा सबएरेक्नोइड हेमरेज भनिन्छ। यो चाहिँ एकदम लाइफ थ्रेटनिङ कन्डिसन भन्छौँ, जसले चाहिँ तपाईँको बिरामीलाई कहिले पनि मृत्युको अवस्थामा पुर्याउन सक्ने अवस्था भएको कारणले गर्दाखेरि यसलाई चाहिँ छिटोभन्दा छिटो उपचार गर्नुपर्ने। जब बिरामीलाई पायौँ त्यो अवस्थामा चाहिँ हामीले एउटा डिएसए भन्ने जाँच गऱ्यौँ, जसमा चाहिँ रगतको नली चाहिँ हामीले कहाँ समस्या छ सबै पत्ता लगाउँछौँ र त्यो छिटो उपचार गर्नलाई चाहिँ हामीले बाइप्लेन क्याथलाबको सहायताले इन्डोभ्यास्कुलर कोइलिङ गर्न सफल भयौँ। त्यो कोइलिङ गरेपछि बिरामीको चाहिँ राम्रो रिकभरी भएपछि बिरामी जुन पहिला अवस्थामा हुनुहुन्थ्यो, आवाजहरू बोल्न लडबडीपन हुने, चेतना स्तर खसेको, त्यो सबै समस्याहरू चाहिँ आफै कम हुँदै गयो र राम्रो रिकभर हुँदै जानुभएको अवस्था छ। उपेन्द्र देवकोटा मेमोरियल न्युरो हस्पिटलमा हामीले उहाँ जस्तो धेरै केसेसहरू गरेर राम्रो रिजल्ट दिइरहेका छौँ र त्यसमा चाहिँ हामीसँग भएको बाइप्लेन क्याथल्याब जुन नेपालको पहिलो बाइप्लेन क्याथल्याब हो, त्यसको सहायताले यस्तो जटिल केसेसहरू पनि सहज तरिकाले गर्न सफल भएका छन्। नमस्कार, मेरो नाम धनकुमारी सुवेदी। मेरो श्रीमान अचानक प्रेसरले हानेर बेहोस हुनुभएछ 20 मिनट। मैले सुरुमा मेरो आफ्नो घर नजिकैको हस्पिटल लगेको थिएँ। त्यहाँ लग्दाखेरि उहाँको भमिटिङ भयो। यो प्रेसरको बिमारीलाई खतराको सङ्केत रहेछ, त्यो मलाई त्यति ज्ञान थिएन। त्यहाँ आइसकेपछि उहाँहरूबाट त्यो सम्भव नहुने भएको कारणले उहाँ त्यहाँबाट रिफर गरिदिनु भयो। अनि यो न्युरोले 2 जना डाक्टर र अक्सिजनको व्यवस्था गरेर हेलिकप्टर पठाउनु भयो। अनि त्यसमा राखेर मेरो श्रीमानलाई ल्याएपछि डाक्टर साहबले उहाँलाई 20 को 19 बनाउनु भयो। यति राम्रो सहज तरिकाले गर्नुभयो। हामीले सोचे भन्दा नि यहाँको सेवा र सुविधा, उहाँको प्रयास, उहाँको मेहनतलाई हामीले मनैदेखि सम्मान गर्छौँ। यो टाउकोको अपरेसन गर्न त्यति सजिलो जुन प्रायः उयो हस्पिटलमा नहुँदो रहेछ भन्ने मलाई अध्ययन भयो। मैले गुमाइसक्न लागेको श्रीमानलाई मैले जीवन दान पाएर मैले खुसीसित बोलेका शब्दहरू हुन्। मेरो श्रीमान चाहिँ दिन बनेर उहाँको स्वास्थ्य स्थिति सुधार हुँदै गएको छ। उहाँले नसोचेको कन्डिसनमा म आइपुगेँ। अब मलाई ठिक हुन्छ, मैले तिमीलाई नलग, मलाई बाँच्दिनँ, मलाई नलग भनेको थिएँ। आज म ठिक भएँ। त्यो ठाउँमा ल्याउनु नै ठुलो हाम्रो बुद्धि पुगेछ। हामीलाई इष्टमित्र सबैजनाले सुझाव दिएर यो ठाउँमा ल्याएर मैले नयाँ जीवन पाएँ भनेर उहाँ धेरै खुसी हुनुहुन्छ। थ्याङ्क यू सो मच डाक्टर सौरभ, अझै जति पनि जे गर्नुभयो भेटेरिनको लागि र यो होल न्युरो हस्पिटल बाँसबारीको म्यानेजमेन्ट टिम, वी आर रियली ग्रेटफुल एन्ड अप्रिसिएट योर वर्क। थ्याङ्क यू सो मच वन्स अगेन। थ्याङ्क यू। थ्याङ्क यू।